यहाँ म त यहाँ नचिनिने भएर घुम्छु नि यहाँ यहाँ प्रत्येक दिन मेरो मान्छे चार पाँचजना घुमिरहेको हुन्छ यहाँ म नचिनिने भेषमा आएर त मैले म यहाँ गर्दाखेरि तपाईँले मलाई सुरक्षा राम्रो मलाई वास्तै गर्नुभएको छैन अनि मान्छेलाई पनि त त्यसै गर्नुहुन्छ होला नि त तपाईँहरू मोबाइलमा व्यस्त टिकटकमा व्यस्त त्यसको पछाडि लाग्नुभयो भने ढिलो चाँडो ढिलो चाँडो तपाईँहरूलाई फलिफाप हुँदैन हामी कसैलाई पनि हुँदैन तपाईँहरू हिसाब कोही नगर्नुहोस् यहाँ कर्मचारी साथी पनि कोही नगर्नुहोस् यो मन्त्री कति दिनमा जान्छ भनेर मेरो कर्तव्य के हो जतिसुकै दिन दिनमा जाउँ दिनमा 100 मान्छे जलाएको त आँखाले देखिराख्नु भएको छ त्यहाँ तल तपाईँहरू सबभन्दा बढी प्रत्यक्षदर्शी हो नि त आज मान्छे जलाएको हेरेर आयौँ किरियापुत्री भेटेर आयौँ तपाईँहरू हो नि जति धेरै लोभ गरे पनि अन्तिम माताहरू नाङ्गी हात जल्नु पर्दैछ होइन त सेतो कपडा ओढेर के को लागि 12 घर के को लागि 5 घर अन्तिममा यहीँ आएर जल्नुपर्छ त आफ्नो श्रमले पसिनाले कमाएको अर्को कुरा हो तर कसैप्रति ढाँटछल गरेर कसैको पछाडि लागेर तपाईँहरू समय नफाल्नुहोस् है त गम्भीरताका साथ तपाईँहरूलाई भन्छु मेहनतीले पहाड फुटाउँछ पहाड फुटाएर खान्छ अल्छीहरू अर्काको कुरा काटेर खान्छ हाम्रो सुरक्षामा पनि धेरै कुरा काटाकाट हुन्छ मलाई थाहा छ यहाँ म त यहाँ नचिनिने भएर घुम्छु नि यहाँ प्रत्येक दिन मेरो मान्छे चार पाँचजना घुमिरहेको हुन्छ यहाँ म नचिनिने भेषमा आएर त मैले म यहाँ गर्दाखेरि तपाईँले मलाई सुरक्षा राम्रो मलाई वास्तै गर्नुभएको छैन अनि मान्छेलाई पनि त त्यसै गर्नुहुन्छ होला नि त तपाईँहरू मोबाइलमा व्यस्त टिकटकमा व्यस्त च्याटमा व्यस्त यो पनि हो आफ्नो कर्तव्य ड्युटी सकिएपछि ठिक छ आफ्नो पर्सनल लाइफहरू हुन्छ तर ड्युटी हुँदाखेरि यो गर्नु भएन गर्नै भएन भोलि यहाँ गम्भीर प्रकृतिको चाहिँ दुर्घटना भयो भने त तपाईँहरूको टाउकोमा आउँछ नि त पहिला त भोगिनु भयो नि त तपाईँहरूको टाउको माथि आउँछ नि त यति अस्ति चाहिँ झगडा भएर झडप भएर उताबाट हामी नलागेको भए पशुपति क्षेत्र विकास कोष डटेर नलागेको भए तपाईँहरूलाई अझै आएर कुट्थ्यो सियो चोर्नेले फाली चोर्छ फाली चोर्नेले घरै फोर्छ भन्ने छ नि भने किन सियो चोर्नु दिनुहुन्छ तपाईँहरू नदिनुहोस् एकबद्ध भएर तपाईँहरू लड्नुहोस् र पुरानो साथीहरूको भूमिका अझै कमजोर छ यो त मैले त यहाँ त सरासरी 6 त सङ्गत गरेको छु तपाईँहरू कोही सङ्क्रमित नहुनुहोला भन्ने कुरा पनि म यहाँहरूसँग राख्न चाहन्छु आफ्नो कर्तव्यप्रति एकदम निष्ठावान भएर पशुपतिनाथलाई छातीमा राख्नु भनेको देशलाई राख्नु जनतालाई राख्नु शिवरात्रिको दिन 20 लाख मान्छे आउँछ भने थोरै हो मान्छे यहाँ 20 लाख मान्छे थोरै वर्षभरिमा कति मान्छे आउँछ ती सबैले हेर्दाखेरि तपाईँहरू आँखाको लालगिडी जस्तो हुनु पऱ्यो तपाईँहरू भरोसा लाग्दो विश्वास लाग्दो हुनु पऱ्यो यिनीहरूले हाम्रो सुरक्षा दिन्छ यहाँ हतार हतार बाहिरदेखि पहरो लगेर भित्र मन्दिर पुऱ्याएर पैसा उठाउने पनि छन् यहाँ बाहिर आयो अनि भित्र लगेर गएर पूजा गराइदिएपछि पैसा उठाउनेहरूदेखि लिएर तमाम खालको त्यसो नगर्नुहोस् आखिरी पुगेन त हामीलाई खोइ त 35-36 वर्षदेखि काम गरेको त उस्तै छ त हालत यो चाहिँ न पशुपतिनाथलाई विश्वास गरेर गर्नुभयो न त उतातिरबाट बढी भयो त्यही भएर तपाईँहरूलाई यस्तो दुःख भयो त्यसो नगर्नुहोस् कसैले पनि नगर्नुहोस् आफ्नो कर्तव्यप्रति प्रतिबद्धित भएर तपाईँहरू लाग्नुहोस् एकदमै युवा पनि हुनुहुन्छ एकदम वृद्धाहरू पाकाहरू पनि हुनुहुन्छ तपाईँहरूको अनुभव तपाईँहरूको जोस जाँगर सिर्जनालाई एक ठाउँमा गर्नुहोस् तपाईँहरूको साथमा म छु तपाईँहरूलाई राम्रो काम गर्दा गर्दा गर्दै अन्यायमा परेको चाहिँ म चाहिँ हेर्नु सक्दिनँ फेरि नराम्रो काम चाहिँ गर्नुभयो भने चाहिँ त्यो राम्रो हुँदैन कतिपय चाहिँ यहाँ विभिन्न निकायबाट आउनुभएको छ तपाईँहरू राम्रो काम गर्दा फेरि राखौँला नि यहीँ तपाईँहरूको अनुभवसहित राखौँला तर नराम्रो काम गर्नुभयो भने त राख्ने कुरा त भएन नि र यसरी गर्नुहोला र पशुपतिनाथ चाहिँ पशुपतिनाथ जस्तै हुनु पऱ्यो
अवाइली तबरी यहाँ ऐसे तलब बेथी थी वहीं शको होला तबर अगर आपनों करता है मजानुस आपनों ड्यूटी मजानुस सादे बड़ी तबर आम्र सहकारी होने पर सा तबर लाम नराम्रो बाटो मा लाने कोशिश कर दी ना पशुपति नाथ राम्रो बनाऊनु बने को तो युद्धेश राम्रो बनाऊनु तेज कारण ले यु पशुपति नाथ बनाई हो बने आमिले और कोले और को बनाए देश राम्रो बने हो रावत तिहार तक गए आलो छठ चली रखे को सब जति पनि चाड पर्वहरु को विषय में तपाईहरुलाई शुभकामना छ आफ्नो स्वास्थ्य को ख्याल गर्नुस् गाली गरो नसमझिनुस् माया गर्नेले गाली गर्छ माया नगर्ने मान्छेलाई गाली गर्ने अधिकारै हुँदैन त्यो माया र गाली दुईटा हुन्छ के तपाईहरुलाई माया गर्ने पनि अधिकार मसँग छ म गर्छु तपाईहरुलाई गाली गर्ने पनि अधिकार मसँग छ त्यो तपाईहरुको अभिभावक हुँ अभिभावकले गाली पनि गर्छ माया पनि गर्छ नराम्रो काम आफ्नो सन्तानले नराम्रो गरोस् भनेर कुनै पनि बाबाआमाले भन्दैन र मुख्य कुरा तपाईहरु हैन पशुपति बिगार्ने अलि ठुलै हुँ हामी नै हुँ अब हामीबाट त हुनु हुँदैन र तपाईहरुले पनि तलबाट राम्रो काम गर्नु होला राम्रोसँगले तपाईको आफ्नो ड्युटी पूरा गर्नु होला अहिलेलाई धन्यवाद पक्कै पनि हिजो साथीको टाउकोमा बजेको रड आफ्नो टाउकोमा पनि बजिन्छ भन्ने कुरालाई मनन गर्दै संगत बिनाको फल र भोलि पुरानो गुनासाहरू मसँग राख्नु होला र कठोर हुने अवस्था आउन नपरोस् यहाँहरू सबै बुझकी हुनुहुन्छ र हिजो को कहाँबाट आएको छको गतिविधि सन्तोषजनक नभएको हुनाले हामीले पनि महसुस गरेको छौ त्यो सन्तोषजनक नभएको कुरा उहाँले पनि मनन गर्नु भएको हुनाले तपाईहरुलाई अबको दिनमा उहाँको निर्देशन मबाट पालना हुन्छ उहाँको आज जे निर्देशन हुन्छ त्यो भोलि खरो रूपमा उत्रिनु पर्यो र मैले गर्ने काम त छँदै छ उहाँबाट भएको निर्देशनलाई अक्षर रस पालना नभएको खण्डमा भोलिदेखि आउने भुक्तभोगी जे हुन्छ त्यो तपाईहरुले बेहोर्नु पर्छ भन्ने आशयको लागि आज तपाईहरुलाई बोलाएको छौ हिजो अस्ति जे भए हिजोको कुरा छोडेर आजबाट सुध्रिनु पर्यो भन्ने निर्देशात्मक आदेश हुन्छ जस्तो मलाई लाग्छ र यहाँहरुको धेरै जसो क्रियाकलापहरु सुरक्षाको ख्याल गरेर त्यसको व्यवस्था तत्कालले गर्ने छ र त्यो अवस्था अब सिर्जना नहोस् भन्ने निर्देशन आदेश उहाँबाट भएको छ र राम्रो कथा यहाँहरुले सुन्नु भएको छ त्यो कथालाई चाहिँ यहाँहरुले मनदेखि मनन गर्नु हुन्छ भन्ने यहाँलाई बिदा हुने त्यसको गतिविधि सन्तोषजनक नभएको हुनाले हामीले पनि महसुस गरेको छौ त्यो सन्तोषजनक नभएको कुरा उहाँले पनि मनन गर्नु भएको हुनाले तपाईहरुलाई अबको दिनमा उहाँको निर्देशन मबाट पालना हुन्छ उहाँको आज जे निर्देशन हुन्छ त्यो भोलि खरो रूपमा उत्रिनु पर्यो र मैले गर्ने काम त छँदै छ उहाँबाट भएको निर्देशनलाई अक्षर रस पालना नभएको खण्डमा भोलिदेखि आउने भुक्तभोगी जे हुन्छ त्यो तपाईहरुले बेहोर्नु पर्छ भन्ने आशयको लागि आज तपाईहरुलाई बोलाएको छौ हिजो अस्ति जे भए हिजोको कुरा छोडेर आजबाट सुध्रिनु पर्यो भन्ने निर्देशात्मक आदेश हुन्छ जस्तो मलाई लाग्छ र यहाँहरुको धेरै जसो क्रियाकलापहरु सुरक्षाको ख्याल गरेर त्यसको व्यवस्था तत्कालले गर्ने छ र त्यो अवस्था अब सिर्जना नहोस् भन्ने निर्देशन आदेश उहाँबाट भएको छ र राम्रो कथा यहाँहरुले सुन्नु भएको छ त्यो कथालाई चाहिँ यहाँहरुले मनदेखि मनन गर्नुहुन्छ भन्ने यहाँलाई बिदा हुने